तपाईहरु हुलाकी हो, डोके हो, त्यसको हल्कारा हो। अमेरिकाको वर्तमान कानून र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्ने कुरामा एमसीसी प्रयोग गर्न पाइने छैन भनेर भनिसकेपछि अमेरिकाको कानून नेपाली जनताले उल्लङ्घन गर्न नहुने भयो। नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा पुग्यो भनेर चिठी लेख्ने ज्ञानेन्द्र बहादुर कार्की र त्यही एमसीसी पास गर्ने र नगर्ने कुरामा विवाद गरेपछि देश बाँकी रह्यो। श्याम शरण लगायतका मान्छेहरूले लिपुलेक, लिम्पिया, धुरा र कालापानी हाम्रो भनेर हामीले नक्सा निकाल्दा, हामीले हाम्रो भन्दा जुनसुकै सबुत प्रमाण र कागज ल्याए पनि हामीले भोगेरको चर्चेको कुरामा हामी छोड्दैनौँ भनेपछि शक्तिको बलमा दबाउने र अस्ति आफू भर्खर नेपाली कांग्रेसको सभापति हुँदा भारतीय नम्बर प्लेटका गाडी नेपाली कांग्रेसको झण्डा फहराएर शेरबहादुरकोमा बधाई दिन गएको कुरामा अब दिल्ली गएर शेरबहादुरबाट के अपेक्षा गर्नुहुन्छ तपाईँ? अस्ति फातेमा सुमार आउँदा केपी शर्मा ओलीले भन्नु भएन होइन अहिले बल मेरो कोर्टमा होइन, म सरकारमा छैन, शेरबहादुरलाई कुरा गर्नुहोस् भन्नु? नो भन्नुभयो कि भएन? नो भन्नु भएन। अहिले गठबन्धन टुट्छ तर एमसीसी टेबल गराउँछु कसले भन्ने? शेरबहादुर देवालले भन्ने। गठबन्धनको मान्छेहरू के भन्ने? अहिले फेरि झलनाथ खनालको संयोजकत्वमा एमसीसी अध्ययन भन्ने। हिजो त्यही झलनाथ बसेर भीम रावल र प्रदीप गेवालले रिपोर्ट ल्याएन। पढ्दै नपढेको कागजमा सही गर्नेहरूलाई यिनीहरूसँग आशा गर्ने त कुनै मूल्यमा भूतो न भविष्यति पारित गराउन सक्नुहुन्न। गर्नुभयो भने अमेरिका भारत भर्सेस चीनको लागि नेपाल चाहिँ रणभूमि हुन्छ र त्यतिखेर कति नेपाली जनता मारिन्छन् र के हुन्छ ठेगान हुँदैन। देश असफल बन्छ। देश एक त प्राविधिक रूपले घोषणा गर्न मात्रै बाँकी छ, के चाहिँ सफल छ देश? वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सर नमस्कार। हजुर नमस्ते। अब नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन आजदेखि सुरु भएको छ। राष्ट्रिय सम्मेलनको तयार गरेको माओवादी 8 घण्टा अगाडिसम्म जुन हिसाबले राष्ट्रिय सम्मेलन हुनुपर्छ भनेर 8 घण्टा पछि महाधिवेशनमा परिणत भयो। यो महाधिवेशनलाई तपाईँ कसरी हेर्नुहुन्छ माओवादीको? पहिलो कुरा त विचार र अभिव्यक्तिको स्वतन्त्रता मानिसको जन्मजात अधिकार हो, त्यसलाई म सम्मान गर्छु। राजनीतिक दल खोल्ने स्वतन्त्रतालाई पनि म सम्मान गर्छु। तर संसदीय प्रजातन्त्र भनेको यिनीहरू त प्रजातन्त्र पनि भन्दैनन्, लोकतन्त्र भन्छन्। संसदीय प्रजातन्त्र भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर भारतमा बस्ने एसडी मुनिको दाना पानी खाने, हाम्रो उत्तरी छिमेकी दक्षिणी छिमेकीकोमा बस्ने, उत्तरी छिमेकी उत्तरका महान नेता माओ सेतुङको नाउँ लिने अनि 17,000 मान्छे मारेर भारतको विरुद्ध सुरुङ युद्ध गर्छु भन्ने र संसदीय व्यवस्था भनेको कुकुरको मासु खाने, खसीको टाउको देखाएर कुकुरको मासु खाने भनेर जुन 17,000 नेपाली जनता मार्ने काम गर्नुभयो तपाईहरुले, त्यसको पहिले प्रायश्चित्त गर्नुपर्छ। होइन भनेदेखि तपाईँ प्रचण्ड, तत्कालीन बाबुराम भट्टराई, मोहन वैद्यजी, तपाईहरुले जुन आवारणमा यति नेपाली जनताको हत्या गर्नुभयो अथवा जनयुद्धका नाउँमा यति नेपाली जनताको शहादत भयो, आज तपाईहरु यही संसदीय प्रजातन्त्रमा आउनु थियो भने यी 17,000 नेपाली जनताको हत्याको जिम्मेवारी कसले लिने? र तपाईँ अहिले महाधिवेशन भन्नुस्, महासम्मेलन भन्नुस्, नाउँ साउँ जेसुकै दिनुस्। आज पनि म सुन्दै थिएँ, हेर्दै थिएँ, अब यो कुनै वैभव आदि इत्यादि, यो आलिशान महल निवास आदि इत्यादि काम कारबाही गर्ने छैन भनेर पुष्पकमल दाहालजीले भन्नुभयो भन्ने कुरा आइराखेका छन्। तपाईलाई यो आलिशान महल र भोग विलास यतिन्जेल भोग गर्ने अवसर, त्यो साधन, स्रोत, शक्ति, सामर्थ्य र सम्पत्ति कहाँबाट आयो? र तपाईको नाउँमा तपाईले क्यान्टोनमेन्टमा बसेका लडाकु नेपाली भाइहरूको नाउँमा लिनुभएको आर्थिक सहयोग भन्नुस् अथवा आर्थिक सुविधा भन्नुस्, तिनीहरूको बारेमा के भयो? र अझै अर्को कुरा, तपाईले भारतका विरुद्ध सुरुङ युद्ध खन्ने भनेर रुकुम, रोल्पा लगायतका पहाडी मुलुकहरूमा, पहाडी नेपालका पहाडी जिल्लाहरूमा नेपाली युवाहरूलाई जुन जनयुद्धमा संलग्न गराउनु भयो, ती घाइते, पीडित, क्षत विक्षत अवस्थामा छन्। तपाईहरु समेतको विरुद्धमा 60,000 उजुरी सत्य निरूपण तथा मेलमिलाप आयोगमा परेका छन्। तपाईहरु पटक पटक राज्य सत्ता विराजमान गर्नुभयो, सत्तारोहण गर्नुभयो, अहिले पनि सत्तामै हुनुहुन्छ भने ती पीडितको लागि तपाईले सम्बोधन गर्ने एक शब्द के बोल्नुभयो? अनि त्यसकारणले गर्दा तपाईँ यो सम्मेलन भन्नुस्, अधिवेशन भन्नुस्, जेसुकै भन्नुस्, यो 17,000 नेपाली जनताको रक्त आहालमा यो तपाईहरुको मनमोजी हो। ठिकै छ, को अध्यक्ष हुनु होला, को महाअध्यक्ष हुनु होला, यसले नेपाल र नेपाली जनतालाई कुनै सुख, शान्ति, समृद्धि, विधिको शासन होइन, यसले दिने व्याधाको शासन हो। यिनै व्याधाहरूको सम्मेलन हो यो। अब यहाँले जसरी जनयुद्धको प्रसङ्ग उठाउनु भयो, जनयुद्ध र जनआन्दोलनको भीषण समय गुजारेको माओवादी शान्ति प्रक्रियादेखि यहाँसम्म आइपुग्दा थुप्रै फुटहरूले थिलो परेको छ। अब माओवादीले यी सबैलाई सिंहावलोकन गरेर
भावी कार्यदिशा कस्तो बनाउने छ त्योमा अगाडि बढ्ने छ यो महाअधिवेशन? होइन, तपाईँ धतुरो रोपेर सुन्तला टिप्ने कुरा नगर्नुहोस् न। तपाईँको चरित्र के हो? हिजो 2-4 महिना अगाडि भर्खरै तपाईँले भन्नुभएको होइन, विद्यालय, महाविद्यालय, विश्वविद्यालयमा पढाउने शिक्षक, कर्मचारी लगायतका मान्छेहरूले राजनीति गर्नु हुँदैन भन्दाखेरि, होइन तिनीहरूले राजनीति गरेनन् भने त देशै ध्वस्त हुन्छ, हामी त त्यहीँबाट राजनीति गरेर आएका मान्छे हौँ भनेर तपाईँले एउटा अबोध बच्चाको दिमागमा अहिलेदेखि तपाईँको साम्यवाद, उसले भोलि होला परिपक्व भएर आफ्नो राजनीतिक विचार र अभिव्यक्ति छान्ने उसको स्वतन्त्रता होला, तर आजै तपाईँले उसलाई पथभ्रष्ट गर्नलाई जे काम कारबाही बोल्नुभयो। र भर्खरै मैले तपाईँसँग विनम्रताका साथ निवेदन गरेँ, 60,000 उजुरी र तपाईँको यो अनन्त उल्लेख्य अकल्पनीय आर्थिक वैभव कहाँबाट आयो? र ती पीडितहरू, तिनीहरूलाई तपाईँले सम्बोधन गर्ने काम के गर्नुभयो? भर्खरै पुष्पकमल दाहाल र केपी शर्मा ओलीजीको बीचमा द्वन्द्व भएपछि केपी शर्मा ओलीले बालुवाटारमा बोलाएर माओवादी सेनाका तत्कालीन लडाकु हुँ भन्नेहरूलाई माओवादीले तपाईँहरूलाई सम्बोधन गरेन, हामी सम्बोधन गर्छु भनेको होइन। अनि बुढी गण्डकी हाइड्रो पावर अथवा त्यो परियोजनामा केपी शर्मा ओली, पुष्पकमल दाहाल र शेरबहादुर देउवा भएर 9 अर्ब भ्रष्टाचार गरे भनेर बाबुराम भट्टराईले भनेको होइन? त्यसको प्रायश्चित्त खोइ। अनि अहिले जो अपाङ्ग अनाथ भएका छन्, तपाईँले मार्नुभएको, माओवादीको नाउँमा मार्नुभएको पत्रकारका हत्यारा, डेकेन्द्र थापाका हत्याराहरू सजाय पाउँदैछन्। तपाईँ त्यसलाई पश्चाताप गर्नुहुन्छ कि गर्व भन्नुहुन्छ? गर्व गर्नुहुन्छ। अनि तपाईँ यस्ता पात्र प्रवृत्तिले तपाईँले नेपाली जनताको मुहार फेर्छु भन्नका लागि र तपाईँको सरकार विदेशीको कम्फर्टेबल सरकार भन्नेले नेपालको राष्ट्रियता बचाउँछु भन्ने कुरा सुन्दाखेरि र तपाईँको छेपारे चरित्र, माओ सेतुङको नाउँ लिने, माओ सेतुङको देशसँग पटक पटक युद्ध गर्ने शत्रु देशको रूपमा चिनिएको भारतमा बस्ने अनि कुनै भारतीयहरूलाई सन् 50 को सन्धिको कुरा गर्ने अनि तपाईँ कुनै भारतीयहरूका विरुद्धमा केही कान्छेबाही गर्न नसक्ने, बरु आफू प्रधानमन्त्री भएपछि पहिलो भेट म भारतका प्रधानमन्त्री होइन कि अन्तैबाट सुरु गर्छु भन्दा बाध्य भएर तपाईँ त्यही भारतमा जाने, 1950 को सन्धिलाई यो प्रतिक्रियावादी, यो निरङ्कुश हो, यो राष्ट्रिय हितको प्रतिकूल छ भनेर तपाईले 52 सालमा 40 बुँदे ज्ञापन पत्र शेरबहादुर देउवालाई बुझाएपछि तपाई यो देशको प्रधानमन्त्री कति पटक हुनुभयो? तपाईका देशका मान्छेहरू अहिले पनि तपाईको पार्टीका मान्छेहरू सरकारमा छन् कि छैनन्? तपाईले 1950 को सन्धिको बारेमा भारतसँग चुँ बोल्न सक्नुभयो? अनि अहिले तपाई अझै कसलाई झुक्क्याउँदै हुनुहुन्छ? अस्ति फातेमा सुमार आएर भदौ 20 गते नेपालबाट फर्किँदा एमसीसी जस्ताको तस्तै पास गर्नुहुन्छ भने गर्नुस्, गर्नुहुन्न भनेदेखि एमसीसी सम्झौता हुँदैन भनेर जानुभयो। त्यति मात्रै होइन, एमसीसी नेपालले पास गरेन भने संसारबाट आउने आर्थिक सहयोग समेत रोकिदिन्छु भनेर भन्नुभयो। 5000 मान्छे मारेको जिम्मा म लिन्छु भन्ने मान्छेले 5000 कसलाई मार्नुभयो? नेपाली जनतालाई मार्नुभयो। ती 5000 का आश्रित पीडित परिवारको रगतलाई तपाईँ सम्बोधन गर्दै हुनुहुन्छ कि अझै राज्य सत्तामा बसेर तिनीहरूको रगत चुस्दै हुनुहुन्छ? अनि तपाईको विदेशीको कम्फर्टेबल सरकार एमसीसी संशोधन सहित पारित गर्ने र नगर्ने, एमसीसी पारित गर्नु नगर्नुस् न। तपाई त अमेरिकाको आतंककारी सूचीको
सूचीमा दर्ज भएकै व्यक्तित्व हो। अब प्रचण्डले सुरु गरेको जनयुद्धले 17,000 मान्छे मर्नु पर्यो। त्यो 17,000 मान्छे मरेको ट्याग जुन हिसाबले प्रचण्डलाई लाग्ने गर्छ बेला बखतमा, त्यो हिसाबले जसरी नेपाली समाजमा उनी आलोचित भएका छन्, त्यस सँगसँगै अहिले एमसीको विषयलाई लिएर पनि उनी आलोचित भएका हुन्। विदेशी सहयोग हामी अस्वीकार गर्ने होइन, स्वीकार गर्छौँ, तर यसलाई एकचोटि अध्ययन गर्नैपर्छ भनेर भनेका छन् नि। तपाईँहरूलाई लाज हुनु पर्यो। तपाईँहरू आफै शिक्षकको पृष्ठभूमिबाट आउनुभयो होइन? त्यही भन्नुहुन्थ्यो। सन् 2017मा 14 नोभेम्बर सेप्टेम्बर अब बिर्सिन्छु, तर 2017मा नेपाल देशले नेपाल राष्ट्रको तर्फबाट एमसीसी परियोजनामा सही गर्दा पढेर गर्नुभएको थियो कि नपढी गर्नुभएको थियो? पढेर गर्नुभएको थियो। अहिले कसरी संशोधन हुन्छ? नपढी गर्नुभएको थियो, पढ्दै नपढी किन सही गर्नुभयो? लाज छैन बोल्नलाई। अनि तपाईँकै गठबन्धनको प्रधानमन्त्रीले भनेको होइन एमसीसी पास गर्नलाई हामीले फातेमा सुमारलाई एमसीसीलाई चिठी लेख्यौँ भन्दा त्यसको 24 घण्टा बित्दा नबित्दा होइन चिठी लेखेका छैन, संशोधन गर्नुपर्छ भने। संशोधन गर्न सक्छु भन्ने आँट छ तपाईँलाई। म फेरि भनौँ, दुईवटा देशको बिचमा कुनै सन्धि सम्झौता भयो भने र त्यो सन्धि सम्झौता स्थानीय कानुनसँग बाज्यो भने सन्धि सम्झौता चाहिँ दुई राष्ट्रको दुईवटा सम्प्रभु सम्पन्न देशको बिचमा हुन्छ। त्यसैले त्यो सम्झौता चाहिँ लागू हुन्छ। नेपालको कानुन त्यो स्थानीय कानुन चाहिँ खारेज हुन्छ। भनेपछि तपाईँले पढ्दै नपढी सही गर्नुभएको कागज आज तपाईँ संशोधन गरेर लागू गर्छु भन्नुहुन्छ र तपाईँको एउटा पक्ष संशोधन गर्दिन भन्नुहुन्छ। अनि तपाईँ त्यो अवस्थामा सम्मेलन बोलाएर महाधिवेशन भन्नुहोस् कि जेसुकै भन्नुहोस्, तपाईँहरूको हैसियत थाहा भएन? तपाईँहरूलाई अब नेपाली जनताले पत्याउने, विश्वास गर्ने के आधार छ तपाईँलाई विश्वास गर्नु? तपाईँ नै होइन कम्युनिस्ट भएर होली वाइन, कम्युनिस्ट भएर भ्यालेन्टाइन डेमा रातो गुलाब साट्ने? तपाईँको चीनमा सी जिनपिङको विचारधाराद्वारा अनुप्राणित छु भन्ने तपाईँ साट्नुहोस् त। चीनमा भ्यालेन्टाइन डेमा रातो गुलाब के हुन्छ? अनि चीनमा धेरैचोटि भने मैले, चीनका तत्कालीन रेल मन्त्री लिउ झिजुन भन्ने मान्छेलाई 4 करोड चान्चुन युआन भ्रष्टाचार गरे बापतमा मृत्युदण्ड दिइयो। यो देशमा कम्युनिस्टहरूलाई भ्रष्टाचारमा मृत्युदण्ड दिने हो भने आर्यघाटमा लास राख्ने ठाउँ पाइँदैन। कतिवटालाई राख्नुहुन्छ? कहाँको छ यो हैसियत सम्पत्ति? यस कारणले गर्दाखेरि तपाईँहरूले यो जीवन, यो जन्म मात्रै होइन अर्को जन्ममा पनि नेपाल, नेपाली जनता, नेपालको राष्ट्रियता, एकता, अखण्डता, स्वाधीनताका लागि नेपाली जनता समक्ष क्षमा माग्नुपर्छ। होइन, प्रचण्डले भविष्यका कार्यदिशाहरू सच्याए भने उनी देशको सफल व्यक्ति। तपाईँ कार्यदिशा सच्याउनु होला। ती मारिएका 17,000 फिर्ता ल्याउनुहुन्छ? ती अन्ध अपाङ्ग भएका, खान नपाएका, अहिले कोही कुखुरा र बाख्रा पालेका, कोही त्यो लेनिन बिष्ट जस्ता केटाहरू विदेश गएका, अनि कतिवटा नेपाली युवतीहरू तपाईँको क्यान्टोनमेन्टमा बलात्कृत भएका, सम्झिन सक्नुहुन्न तपाईँहरू? तपाईँकै छोरी, बहिनी, बुहारी के भयो होला त्यहाँ? कसको सेवा गर्नुभयो? माओ सेतुङको नाउँ लिनुभयो, भारतमा एसडी मुनिको सेवा गरेर बस्नुभयो, नेपालमा जनयुद्ध गर्ने भनेर नेपाली युवालाई सुरुङ युद्ध गर्ने भनेर खाल्डो खन्न लगाउनु भयो। 60,000 उजुरीका अपराधहरू तपाईँकोमा दर्ता छन्। आफू पटक पटक प्रधानमन्त्री हुनुभयो, अहिले पनि सत्तामा विराजमान हुनुहुन्छ। तिनीहरूलाई के गर्नु? तपाईँलाई सुध्रिने समय छ, अवसर छ। तपाईँले त पश्चाताप गर्नु पनि पश्चातापको लागि पनि अपराध हो। त्यसो भए प्रचण्डबाट अब देशले निकास पाउँदैन भन्ने तपाईँको जिस्ट हो? कुनै जुन सिद्धान्तको कुरा हामी गरिराखेका छौँ, उनीहरू जुन सिद्धान्तको कुरा गर्छन्
त्यस्ता पात्र, प्रवृत्ति, पद्धति, प्रणाली र चरित्रले, चाहे त्यो प्रचण्ड होला नप्रचण्ड होला अर्को के होला, कसैबाट पनि मुलुकले शान्ति, सुख, समृद्धि प्राप्त गर्ने अपेक्षै नगरे हुन्छ। हैन, अझै पनि नेपालको राजनीतिमा पुष्पकमल दाहाल प्रचण्डलाई त डाइनामिक लिडर, भर्सटाइल लिडर भनिन्छ नि त। उहाँ त डाइनामिक हुनुहुन्छ। हो, कति डाइनामिक हुनुहुन्छ। त्यसैले हामीले भनिसकेनौँ सी जिनपिङ विचारधाराद्वारा उत्तरी छिमेकी चीनका महान नेताको विचारधाराद्वारा पार्टी चलाउँछु भन्नुहुन्छ। अनि सी जिनपिङको देशमा त बहुदलीयता छैन। खड्ग ओलीले प्रतिनिधि सभा विघटन गर्यो भनेर कम्फर्टेबल सरकार चाहियो भनेर पश्चिमाको चाकरी गर्नुहुन्छ। कति डाइनामिक है। यता डाइनामिक, यता डाइनामिक। यता हेऱ्यो छेपारो देखिने, यता हेऱ्यो भ्यागुत देखिने। त्यसो भए एक शब्दमा प्रचण्डलाई तपाईँ के भन्नुहुन्छ? मलाई एक शब्दमा भन्नुपर्दा 17,000 नेपाली जनताका हत्याका कसुरदार व्यक्तित्व, 60,000 सत्य निरूपण तथा मेलमिलाप आयोगमा परेका उजुरीहरूलाई सत्ताको बलमा दाबेर अहिलेसम्म जे बसेर खाइराख्नु भएको छ र नेपालको 250, 300, पौने 300 वर्ष अघिदेखिको संवैधानिक राज संस्था हिन्दू राष्ट्रको चिरहरण गर्नका लागि होली वाइन संस्कृतिलाई नेपालभित्र प्रवेश गराउने विधर्मीको रूपबाट मैले प्रस्तुत गर्छु। अब जुन हिसाबले नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन सुरु भइरहेछ, अब महाधिवेशन पश्चात एमसीसीको विषयमा छलफल गरिनेछ भनेर जसरी उहाँले उद्घोष गर्नुभएको थियो, अब एमसीसीको विषयलाई कस्तो रूप लिएला? तपाईँ प्रचण्ड भन्नुहोस् कि उहाँको पार्टी भन्नुहोस् कि अधिवेशन भन्नुहोस् कि महासम्मेलन भन्नुहोस्, तपाईँको क्षमताले, तपाईँको आफ्नै ताकतले तपाईँ उभिनु भएको छ। मैले सुनेको छु एमसीसी पास भएन भने धेरै यो देशका आफूलाई नेता हुँ भन्ने मानिसहरूलाई सुरक्षा चुनौती छ। ए सुरक्षा थ्रेट छ भन्ने हुनुहुन्छ? सुरक्षा चुनौती छ। सुरक्षा चुनौती छ भन्ने सुनेको छु। सुरक्षा चुनौती त आम जनतालाई पनि छ नि, हिँड्दा जे पनि हुन सक्छ। हो, होइन। तपाईले हिँड्दै केही हुने भनेको त्यो चुनौती होइन, त्यो घटना, दुर्घटना, परिघटना हो। तर चुनौती चाहिँ उठिराखेको छ। अघि हामीले कुरा गऱ्यौँ, तपाईँ आफू म हेक जान पाएँ भने महान हुन्छु भन्ने मान्छे र भर्खरै हामीले त्यही एमसीसीकै कुरा गर्दा फातेमा सुमार आएर जे भनेर जानुभयो, अनि उहाँको कुरालाई तपाईँ इन्कार गर्न जे सकिराख्नु भएको छैन। र मैले धेरैचोटि भनेको छु 17,000 मान्छे जुन सिद्धान्तका आधारमा मार्ने मराउने काम तपाईहरुबाट भयो माओवादीको नाउँबाट, अहिले तपाईहरु दिल्लीमा गएर त्यही 12 बुँदे समझदारीका तपाईहरु डोके होइन, 12 बुँदे समझदारी त डोको बोकेर लिएर आउनु भएको नि। तपाईहरु यो व्यवस्थाको प्रेरक होइन, प्रणेता होइन, सर्जक होइन, निर्माता होइन, तपाईहरु हुलाकी हो, डोके हो, त्यसको हल्कारा हो। यसै कारणले गर्दा नेपालको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता एकपछि अर्को गर्दै क्षयीकरण भइराखेको छ। नैतिक राजनीतिक शक्ति र सामर्थ्य देखिएको छैन। एमसीसी इन्कार गर्ने नैतिक सामर्थ्यता छैन, किनभने यो अहिले तपाई समेत संलग्न भएको सरकार, 5 दलीय गठबन्धनको सरकारले धेरैचोटि मैले कुरा गरेको छु, नगरौँ विषय त्यही उठ्छ, गरिरहनु पर्ने हुन्छ। अमेरिकाको वर्तमान कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन गर्ने कुरामा एमसीसी प्रयोग गर्न पाइने छैन भनेर भनिसकेपछि अमेरिकाको कानुन नेपाली जनताले उल्लङ्घन गर्न नहुने भयो। उल्लङ्घन भएछ, के गर्नुहुन्छ? अमेरिकाको कानुन उल्लङ्घन भएपछि त मैले उल्लङ्घन गरेँ भने त मलाई त अमेरिकै पुलिसले समाउनु पर्ला नि, अमेरिकाकै अदालत चाहिएला नि। त्यो गर्नका लागि मलाई बोकेर न्युयोर्क अथवा वाशिङटन डीसी पुर्याउने हो र? किनभने यही तपाईको एमसीसी प्रोजेक्ट छ नि, जो प्रोजेक्ट लागू नै भएको छैन, यत्रो विवाद गरिराखेका छौँ हामी, त्यसको नाउँमा 5 स्टार होटलमा अफिस खोलेर 6 अर्ब रुपियाँ तपाईले उडाइराख्नु भएको छ। त्यसको बारेमा यिनीहरू के भन्छ?
अहिले खोप भन्नुस् न, यो कोरोना महामारीको खोप कति किन्ने होला, ल्याउने होला, आउने होला, दिने होला, के गर्ने होला। अस्ति भर्खरै बेमौसमको पानीले पाकेको धान जनताले उठाउन काट्न नपाएर डुबेर खान नपाएर त्यहाँ धनी पूर्जा दे भनेर जुलुस नारा लगाइराखे हामी सधैँ हेरिराखेका छौँ। अनि अपराधीलाई कारवाही गर भनेर हामी हेरिराखेका छौँ। र त्यतिखेरको गृहमन्त्री त्यो रामबहादुर थापा बादल भन्ने मान्छेले त निर्मलाको बलात्कार काण्डमा त पुँजीवादी व्यवस्थामा, सामन्ती व्यवस्थामा हत्या बलात्कारका कुरा त अमेरिकाको तुलनामा त केही पनि होइनन् भन्ने होइन। अनि त्यसैको पृष्ठपोषक होइन पुष्पकमल दाहालजी। अनि उहाँहरूबाट देश हित उन्नतिको बारेमा तपाईँहरू कुरा गर्ने। पहिलो कुरा त उहाँले आफैलाई ती 60,000 उजुरीको बारेमा आफूलाई जवाबदेहीका साथ नेपाली जनता समक्ष उपस्थित गर्नुहोस् न। अनि विदेशीको कम्फर्टेबल सरकारमा को बारेमा कुरा गर्ने मान्छेले अनि नेपालीको हित गर्छन् भनेर पछि लाग्नु, मलाई त लाग्छ योभन्दा पीडादायी कुरा अर्को हुन सक्दैन। त्यसो भए विदेशीको कम्फर्टेबल अनुसार नेपालका नेतृत्व दलहरू अगाडि बढिरहेछन्, शीर्ष नेताहरू त्यही हो। किनभने दिल्लीमा भएको 12 बुँदे समझदारीमै अमेरिकी तत्कालीन नेपालका लागि अमेरिकी राजदूत जेम्स एफ मोरियार्टी लगायतका मान्छेहरू बसेका थिए र त्यसैबाट गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता हुँदाहुँदै नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा पुग्यो भनेर चिठी लेख्ने ज्ञानेन्द्र बहादुर कार्की र त्यही एमसीसी पास गर्ने र नगर्ने कुरामा विवाद गरेपछि देश बाँकी रह्यो। अब ठ्याक्क प्रधानमन्त्री भएपछि शेरबहादुर देउबा दोस्रो पटक विदेश भ्रमण जाँदै हुनुहुन्छ। अब भारतको यात्रामा उहाँ निस्किँदै हुनुहुन्छ। यसले गर्दा यो भ्रमणलाई हामीले कसरी हेर्न मिल्छ? मैले त भनेको छु यो देशका काङ्ग्रेस कम्युनिस्ट पार्टी भनेको यी सेरोगेसी हुन्, भारतबाटै पैदा भएका हुन्। त्यसैले आफ्नो माओली उसमा जानुहुन्छ होला। मलाई लाग्छ देशले यहाँहरूको भ्रमणबाट सारत नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता, लिपुलेख, लिम्पियाधुरा, कालापानीवाला कुरामा कुनै निकास पाउने छैन। फेरि निकासै नपाउँछ भनेर शङ्कै गरिदिने सुरुमै? होइन, किनभनेदेखि हामीले धेरैचोटि सुनेका छौँ। भारतको रक्षा मन्त्रीले त भने नि त बारम्बार नेपालसँग हाम्रो सम्बन्ध सधैँभरि प्रगाढ हुन्छ, हामी शिर निहुराउँछौँ। किनभनेदेखि बाख्राको सम्बन्ध बगरेसँग सधैँ राम्रो हुनुपर्छ। न बगरे बिचरा के खाओस्, पेसै चल्दैन, बाख्रा त काटिरहने न हुन्। त्यसो भए अब यो देशभित्रको यो आन्तरिक समस्या लथालिङ्ग जुन हिसाबले अगाडि बढिरहेछ, यसलाई निकास दिनको लागि अब यी नेतृत्व दलहरू असफल भएकै हुन्। योभन्दा बढी असफल हुनुको अरू के प्रमाण चाहियो? त्यसो भए झन् एमसीसी पारित गरेर के हुने हो? फेरि एमसीसी पारित गरेर तपाईँले वैधानिक रूपबाट नेपालको सम्प्रभुता अमेरिकाको पोल्टामा परेको देखियो नि भनेर जे अस्ति जेठ 14 गते ज्ञानेन्द्र बहादुर कार्कीले प्रश्न नम्बर 11 मा फातेमा सुमारको एमसीसीलाई चिठी लेख्नुभयो, त्यही नियन्त्रणमा जाने। अनि एमसीसी पारित भयो भने नेताहरू असुरक्षित हुन्छन्, असुरक्षित भएन अहिलेको परिस्थितिमा भनेर एक किसिमको भ्रम फैलाइएको छ नि। यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? नेताहरूलाई असुरक्षा दिने अथवा त्यो चुनौती दिने को? तपाईँ नेता, मैले त धेरैचोटि भनेको छु, तपाईँ नेपालको यो राज्य प्रणालीको नेता वाहक नै होइन, नेता सर्जक नै होइन, तपाईँ त वाहक मात्रै भयो, अर्काले बोलाएर ल्याइदिएको। अनि अर्काले अराइदिएको गर्दाखेरि अब ठिकै छ, अब यहाँ अर्को मान्छे छैनन् अथवा अर्को मान्छे भएनन्, कोनी के भएन, राज संस्थालाई पनि समाप्त गर्नुभयो, देशको मान्यता हिन्दू राष्ट्र पनि समाप्त गर्नुभयो। यी सम्पूर्ण कुरालाई गर्दा गर्दै नेपाली जनता बीचको एकता, सद्भावलाई पनि खण्ड खण्ड गरेर बाहुनको अधिकार, छेत्रीको अधिकार, गुरुङ, मगर, भोटे, शेर्पा, पहाडी, मधिसे भनेर सम्पूर्ण नेपाली जनतालाई जात, जाति, वर्ग, धर्म, वर्ण, सम्प्रदायमा टुटफुट गराउनु भयो। त्यस्ता मान्छेहरूको निरन्तरता, त्यस्ता मान्छेहरूलाई नेता मानेर हिँडिराख्ने यी 12 बुँदेका भरिया हुन्, नेपालमा नेता भएका मात्रै हुन्। देउबाको भारत भ्रमणले एमसीसीमा कुनै छलफल हुन सक्छ? एमसीसीको विषयमा कुनै मूल्यमा एमसीसीबाट 1 इन्च
तलमाथि गर्न सक्ने हैसियत शेरबहादुर त के यो देशका कुनै नेतामा पनि छैन। यो देशका कुनै पनि नेतासँग छैन एमसीसीलाई परिमार्जित गर्ने अथवा केपी शर्मा ओलीको कुरा सुन्नु भएन? मैले पटक पटक टेबल गर्न लगाएको हुँ एमसीसी। अग्निप्रसाद सापकोटाले मानेन, माओवादीको थियो। अस्ति फातेमा सुमार आउँदा केपी शर्मा ओलीले भन्नु भएन होइन अहिले बल मेरो कोर्टमा होइन, म सरकारमा छैन, शेरबहादुरलाई कुरा गर्नुहोस् भन्नु? नो भन्नुभयो कि भएन? नो भन्नु भएन। अहिले गठबन्धन टुट्छ तर एमसीसी टेबल गराउँछु कसले भन्ने? शेरबहादुर देउवालले भन्ने। गठबन्धनको मान्छेहरू के भन्ने? अहिले फेरि झलनाथ खनालको संयोजकत्वमा एमसीसी अध्ययन भन्ने। हिजो त्यही झलनाथ बसेर भीम रावल र प्रदीप गेवालले रिपोर्ट ल्याएन। पढ्दै नपढेको कागजमा सही गर्नेहरूलाई यिनीहरूसँग आशा गर्ने त होइन। तेस्रो पटक फेरि संसद विघटन हुन सक्ने चुनौती थपियो केपी शर्मा ओलीकै कारण भनेर प्रचण्डले आरोप। एकछिन आरोप लाउने होइन। तपाईँ 23 जना संसद सदस्य लिएर 275 को पार्लियामेन्ट चलाएर नेपालको सरकार भन्ने परमादेशको सरकार नेपाली जनताको सरकार हो यो। त्यसैले नेपाली जनताले बनाएको निर्वाचनद्वारा बनाएको प्रतिनिधि सभा नेपाली जनताको अभिमत बिना तपाईले चलाउनुहुन्छ भने यस्ता प्रतिनिधि सभा विघटन भएर केही अर्थ पर्दैन। अहिलेको सबैभन्दा मुख्य जटिलता जुन हिसाबले उत्पन्न भइरहेछ आन्तरिक राजनीतिक गृह कार्यमा प्रचण्ड र केपी शर्मा ओलीकै बेमेलका कारण उत्पन्न भएको अथवा केपी शर्मा ओली र प्रचण्ड मिल्न सक्ने आधारलाई पनि अहिले हेरिएको छ नि। अहिले 8औं महाधिवेशनमा प्रचण्डले फोन गरेर केपी शर्मा ओलीलाई निमन्त्रणा गर्नुभयो। हो त्यसै कारणले गर्दाखेरि हिजो त उहाँहरू भ्यालेन्टाइन डेमा रातो गुलाब साट्दै हुनुहुन्थ्यो। प्रणय दिवसमा को केटी मान्छे को आइमी मान्छे हुनुहुन्थ्यो, को लोग्ने मान्छे हुनुहुन्थ्यो, ठेगान भएन। हिजो उहाँहरूले नै कोरोना महामारी संसारमा नेपालमा उच्चतम फैलेको बेलामा भर्चुअल मिटिङ गरेर सी जिनपिङ विचारधाराद्वारा देशमा कम्युनिस्टहरूको राज्य व्यवस्था चलाउँछौँ भन्नुभएको थियो प्रचण्ड र केपी ओली। होला उहाँहरूको कुन कुराको ठेगान भयो? हैन, प्रचण्ड र ओली मिलेको खण्डमा केही राम्रो हुन्छ कि त्यसलाई हेर्न मलाई लाग्दैन। जसको नस्ल नै फरक छ त्यसमा केही लाग्दैन। र हिजो कुनै एउटा सार्वजनिक समारोहमा केपी ओलीको कार्यक्रममा त एमालेको महाधिवेशनमा त प्रचण्डजी जानु भएन। अनि केपी ओलीले 17,000 नेपाली जनता शहादत गर्ने कुरा गर्दा त झापामा 28 सालदेखि धर्मप्रसाद ढकालको नरहत्याबाट सुरु गर्ने केपी ओली चाहिँ महान हो भनेर उहाँहरूले भन्नुभएकै हो। एकछिन अभिनयको लागि जेसुकै गर्नुहोस् तर तपाईँहरूको नस्ल जे छ नि, तपाईँहरूको सर्वहाराको अधिनायकवाद भन्ने जे नाटक गर्नुहुन्थ्यो 17,000 नेपाली जनतासँग तपाईँहरूले गर्नुभएको उनीहरूको जुन शहादत छ त्यसको ढिलो चाँडो तपाईँहरूले क्षतिपूर्ति बिहोर्नुपर्छ। केपी शर्मा र प्रचण्ड बीचको लडाई उहाँहरू बीचको लडाई नभएर एमसीसी पारित गराउने र नगराउने पक्षको लडाई हो। किनभनेदेखि भर्खरै रामशरण महत नेपाली काङ्ग्रेसको निर्वाचन हुनुभन्दा अगाडि भारत गएर फर्केर आउँदा के भन्नुभयो? उत्तर प्रदेशका मुख्यमन्त्रीलाई भेटेर योगी आदित्यनाथलाई भेटेर हिन्दू राष्ट्रका कुरा पनि गर्नुभयो आफू धर्मनिरपेक्ष भएर। र हामीले भेट्दा त नेपालमा प्रजातन्त्रको स्थिरताका लागि कुरा गरेर आयौँ भनेर भन्नुभयो उहाँले। अनि केपी शर्मा ओली र प्रचण्ड सी जिनपिङ विचारधाराद्वारा नेपालमा कम्युनिस्ट शासन पो चलाउने भनेर भन्नुहुन्छ भने नेपालको लागि नेपाली जनताको लागि शासन चलाउने को रहेछ? अब ठ्याक्क बिच्नु सर एउटा मूलभूत प्रसङ्ग केपी शर्मा ओलीले यदि अहिलेको गठबन्धन टुट्छ भने हामी एमसीसी पारित गर्नको लागि तयार छौँ, एमाले तयार छ भन्ने किसिमका अभिव्यक्ति जसरी बाहिरियो त्यसपश्चात उहाँले चिनी राजदूतसँग पनि भेटवार्ता गर्नुभयो। यो सबै प्रसङ्गलाई कसरी हेर्न मिल्यो? यो मलाई लाग्छ यति सामान्य कुरा हो। यो गठबन्धन टुटाउनका लागि केपी शर्मा ओलीले त्यो भनेको मात्रै हो। र केपी शर्मा ओलीको पनि एमसीसी पारित गर्न सक्ने मलाई लाग्छ त्यो म्यान्डेट नेकपा एमाले भित्र केपी शर्मा ओलीलाई पनि छैन। त्यो पक्षमा हुनु न केपी शर्मा ओली भन्नुहुन्छ? केपी शर्मा ओलीजी हुनु होला व्यक्तिगत रूपले अथवा कूटनीतिक रूपले अथवा देशी विदेशी सम्बन्धको कारणले,
तर त्यहाँभित्र रहेको विशाल नेपाली जनताको जन्म जुन छ, अस्ति चितवनमा भेला भएका जनताहरू तिनीहरू त एमसिसीको पक्षमा छैनन्। उसो त माओवादीभित्र पनि लीलामणि पोखरेल, देव गुरुङहरू त छन् नि। हो, यसै कारणले गर्दाखेरि त्यो केपी शर्मा ओलीले एमसिसी पारित गर्ने शर्तमा गठबन्धन टुटाउँछु भनेको यो सरकारको देहावसानको लागि मात्रै भने हो, एमसिसी पारित गर्नलाई होइन। यो सरकारलाई विश्राम गराउनको लागि, विशृङ्खलित गराउनको लागि, यो यसको अवसान गराउन, विश्राम होइन अवसान गर्नको लागि। त्यसो भए अब के हुन्छ? यो मूलभूत प्रश्न हो नि। भारत र अमेरिकाको जुन प्रभाव छ, चीनको जुन प्रभाव छ नेपालको राजनीतिमा, यी सबै तीनवटा शक्ति बीचको होडबाजीले गर्दाखेरि नेपाललाई कतातिर लाने हो? एमसिसी पारित गराउने दिशातिर उन्मुख छ देश, अथवा यी विश्व शक्तिका बीचमा हामी कहाँ छौँ अहिले? तपाईँले एमसिसी त मेरो विश्लेषणमा कुनै मूल्यमा भूतो न भविष्यति पारित गराउन सक्नुहुन्न। गर्नुभयो भने अमेरिका भारत भर्सेस चीनको लागि नेपाल चाहिँ रणभूमि हुन्छ र त्यतिखेर कति नेपाली जनता मारिन्छन् र के हुन्छ ठेगान हुँदैन। देश असफल बन्छ। देश एक त प्राविधिक रूपले घोषणा गर्ने मात्रै बाँकी छ, के चाहिँ सफल छ देश? नेताहरू त सफल हुनुहुन्छ नि। त्यसै कारणले गर्दा त यो विकृति, विसङ्गति र यो दुर्दिन समय देखिराख्नु परेको छ। ठिक छ, जाँच जाँदै सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ? सम्पूर्ण नेपाली जनतालाई एमसिसी जस्ता घातक सन्धि सम्झौताद्वारा नेपालको राष्ट्रिय अखण्डता, एकतालाई आघात पर्ने काम नगर्नका लागि नेपाली जनताको सचेतताले काम दियोस् र जतिसुकै बिरालोले साधुको माला पहिरिए पनि 17,000 नेपाली जनता मार्ने प्रचण्ड प्रवृत्तिले नेपालको राजनीतिमा कुनै सकारात्मक भूमिका ल्याउँछ भन्ने आशा नराख्नका लागि नेपाली जनतालाई अनुरोध गर्छु। हस्, वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई हार्दिक आभार। हस्, धन्यवाद।